शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 4 गते मंगलबार, फेब्रुअरी 16 तारिक सन् 2021, नेपाल सम्वत 1141, माघ शुक्ल पक्षको पञ्चमी तिथि। आज वसन्त पञ्चमी, सरस्वती पूजा। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकारका 3 वर्षे उपलब्धि सार्वजनिक, प्रतिकूलताका बीच उल्लेख्य काम भएको प्रधानमन्त्रीको दाबी। बजेट खर्च नहुनुमा हरेक वर्ष उस्तै कारण, विकास मन्त्रालयमै कम खर्च। संसद पुनर्स्थापनाकी निर्वाचन, कांग्रेसमा एउटै मत बन्न सकेन। संसद विघटन संविधानको उल्लङ्घन भएको पूर्व प्रधान न्यायाधीशहरूको लिखित जवाब। निर्वाचन आयोगले चुनावी प्रक्रिया अघि बढाउन सकेन। फागुनभित्रै समुदाय स्तरमा खोप लगाउने सरकारको तयारी। ढुक्क भएर खोप लगाउन विज्ञहरूको सुझाव। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नक्कली कागज बनाएर करोड खर्च। म्यानमारमा सेनाले सत्ता हत्याएपछि प्रदर्शनमा उत्रिएकालाई 20 वर्षसम्म जेल हाल्ने चेतावनी। दक्षिण कोरियामा फेरि कोरोना संक्रमणको दर बढ्यो। र राष्ट्रिय महिला लीग फुटबलमा एपिएफ र विराटनगर महानगरपालिका विजयी। राष्ट्रव्यापी खुला स्कुनर प्रतियोगिता अन्तर्गत दोस्रो चरणको खेल सुरु। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले सरकारको 3 वर्ष र प्रधानमन्त्रीले दिएको जानकारीको कुरा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सरकारका 3 वर्षीय उपलब्धि सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो 3 वर्षीय कार्यकाल सफल भएको र यस अवधिमा संविधान र संहिता कार्यान्वयन सशक्त भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले यस अवधिमा समग्र आर्थिक अवस्थामा उल्लेख्य सुधार आएको, विकास निर्माणले अत्यधिक गति लिएको, भूकम्पपछिको पुनर्निर्माण कार्यमा उल्लेख्य सफलता मिलेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले 3 वर्षमा सरकारले गरेका कामको मूल्याङ्कनका आधारमा नेपाल बन्ने र बनाउन सकिने पनि बताउनु भएको छ। आफू नेतृत्वको सरकारले 3 वर्षमा गरेका कामको फेहरिस्त सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित प्रेस ब्रिफिङमा प्रधानमन्त्री ओलीले नकारात्मक प्रचारबाजीका बावजुद सरकारले जे जति काम गरेर आधार बनाएको छ त्यसमा निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। समृद्धिको आरम्भ वर्ष घोषणा गरेकै वर्ष आफू बिरामी परेको, कोभिडको महामारीले अत्याएको र जतिखेर राष्ट्र एक भएर महामारी विरुद्ध जुझ्नुपर्ने थियो त्यही समयमा आफ्नै पार्टीका सहकर्मी नेताहरू सरकार कसरी ढाल्ने भन्ने उद्यममा ज्यानै फालेर लागेको भन्दै प्रधानमन्त्रीले यी प्रतिकूलताका बीच सरकारले विकास र समृद्धिको क्षेत्रमा उल्लेखनीय काम गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सार्वजनिक गर्नुभएको उपलब्धिमा
89वटा नयाँ कानून निर्माण भएको, 1423 झुलुङ्गे पुल निर्माण भएको र 130वटा तुइन विस्थापित भएको पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले उल्लेख्य सफलता पाएको तथ्याङ्क प्रस्तुत गर्दै भ्रष्टाचार नगर्ने र कसैलाई पनि गर्न नदिने दोहोर्याउनुभयो। सरकारको 3 वर्षे कार्यकालका उपलब्धि सार्वजनिक गर्ने क्रममा हिजो सिंहदरबारमा उहाँले अघिल्लो वर्ष आजकै दिन संसदमा आफूले त्यो कुरा बोलेको र फेरि पनि भ्रष्टाचारीको मुख हेर्दिन भन्ने कुरामा आफू निरन्तर रहेको बताउनुभयो। तर उहाँले सरकारले गरेको काम अपेक्षित रूपमा कम भएको भने स्वीकार गर्नुभयो। त्यसको दोष भने उहाँले आफ्नै पार्टीका सहकर्मीलाई लगाउनुभयो। नेकपाका शीर्ष नेतृत्वमा रहेका केही नेताहरूले समानान्तर सरकार चलाउन खोजेर आफूलाई कामै गर्न नदिएको उहाँले दोषारोपण गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई प्रतिगमनको संज्ञा दिँदै सडक आन्दोलन गरेको प्रति भने उहाँले आक्रोश पोख्नुभयो। कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै भयो। निर्वाचनलाई प्रतिगमन भन्नुभएको उहाँहरूले कि केलाई प्रतिगमन भन्नुभयो? म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु। निर्वाचन त्यसको तयारीमा लागिराखेको छ, कुनै हालतमा चुनाव गराउँदैन भनेर। उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पढ्नुहुन्छ? कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैन भने? सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने, नियुक्ति नै हुन नदिने गरी एक किसिमले समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यु खोजेर कामै गर्न नदिने तहमा आफ्नै दलका साथीहरू उत्रिनु। सत्तापक्षकै सांसदले सरकारलाई अप्ठ्यारो पार्ने नियतले संसदमा पेश भएका महत्वपूर्ण विधेयकहरू समेत अघि बढ्न नदिएको भन्दै प्रधानमन्त्री ओलीले राजनीतिक स्थिरता, विकास र समृद्धिका लागि निर्वाचन घोषणा भएको समेत दावी गर्नुभयो। प्रधानमन्त्रीले सार्वजनिक गरेको उपलब्धिलाई सत्तापक्षकै र विपक्षी दलका नेताहरूले भने कम काम र बढी उपलब्धि देखाउन खोजेको टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री काङ्ग्रेसका नेता रामशरण महतले सामान्य कामलाई पनि बढाइ चढाइ गरिएको आरोप लगाउनु भयो। नेकपाका नेता प्रचण्ड, नेपाल समूहका नेता सुरेन्द्र पाण्डे र पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले स्थानीय सरकारले गरेका कामलाई पनि प्रधानमन्त्रीले आफूले जस लिएर सार्वजनिक गरेको टिप्पणी गर्नुभयो। नेपाली काङ्ग्रेसले भने हिजै ललितपुरमा एक कार्यक्रम गरी 3 वर्षको उपलब्धिमूलक काम गर्न नसकेको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभयो, 3 वर्षको अवधिलाई पूर्ण अवधिको ठूलो हिस्सा गुज्रिसकेको अवस्थामा आगामी दिनका लागि समृद्धिको नवीन सपनाहरू जगाउनका लागि असफल भएको सरकारको रूपमा स्मृति गर्नुपर्ने र विश्लेषण गर्नुपर्ने मोडमा छ। हरेक सरकारका सामुन्ने चुनौती हुन्छन्, तर तुलनात्मक रूपले यो सरकार सबैभन्दा अनुकूल राजनीतिक परिस्थितिको बेला बनेको थियो। काङ्ग्रेस पार्टीले जिम्मेवार प्रतिपक्षको रूपमा शालीन भूमिका र सहयोगी भूमिका, रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। समयको इतिहासकै सबैभन्दा सुन्दर समयको सदुपयोग गर्नलाई इतिहासमै सबैभन्दा अयोग्यता चाहिँ वर्तमान प्रधानमन्त्रीजीबाट प्रस्तुत भयो। कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 ले पनि गठन भएको 3 वर्ष मनाएका छन्। प्रदेश सरकारले आफ्नो समीक्षा गरेका छन्। प्रदेश 2 सरकारले 3 वर्षको आफ्नो उपलब्धि पनि सार्वजनिक गरेको छ। तर प्रदेश सरकारहरूले नाम राजधानी तोक्नमै अलमल गरेको, कतिपयले तोक्नै नसकेको, कार्यान्वयनमा आएका धेरै निर्णयहरू अलपत्र परेको देखिएको छ। प्रतिपक्षको आरोप छ राज्य कोषबाट तलब सुविधा खुवाएर नेता कार्यकर्ता पोस्ने काम मात्रै प्रदेश सरकारले गरेका छन्। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा विभाजित देखिएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध हिजो सबै जिल्लामा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्ने क्रममा संस्थापन पक्षका नेताहरूले निर्वाचनमा जोड दिएका छन्। संस्थापन इतरका नेताहरूले भने संविधानलाई सही बाटोमा ल्याउन प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने तर्क गरेका हुन्। नेपाल कम्युनिष्ट पार्टी नेकपा र ओली सरकारको चर्को आलोचना गरे पनि सभापति शेरबहादुर देउवा सहित संस्थापन पक्षले निर्वाचनमा जोड दिएका छन्। निर्वाचन आयोगले चुनावको तयारी नगरेको भन्दै सभापति देउवाले असन्तुष्टि जनाउनुभयो। तर रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला सहितका नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनामा जोड दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई समूहले विवादको टुङ्गो लाग्न नसकेका कारण निर्वाचन आयोगले दल दर्ता निर्वाचनसँग सम्बन्धित अरू प्रक्रिया अगाडि बढाउन सकेको छैन। नेकपाका दुवै पक्षले आफू नै आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगमा कागजातहरू पेश गरेका छन्, तर आयोगले आधिकारिकता विवादको टुङ्गो लगाउन ढिलाइ गरेको भन्दै आलोचना पनि सुरु भएको छ। तर निर्वाचन आयोगले भने निर्वाचन प्रक्रिया अघि बढिरहेको र काम धमाधम भइरहेको बताएको छ। सीआईएनसँग कुराकानी गर्दै आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आयोग निर्वाचनको प्रक्रियामा निरन्तर लागिरहेको जानकारी दिनुभयो। अब उहाँहरूले गर्नुभएको शङ्कालाई मैले बोलिराख्नु परेन, त्यो अब उहाँहरूले गर्ने कुरा भयो। तर आयोगको तर्फबाट भन्दाखेरि आयोगले निर्वाचन सम्पन्न गराउनका लागि तयारी गरिरहेको छ र शङ्का गर्नु पर्दैन। यो निर्वाचनको तालिका प्रकाशन चाहिँ कहिलेसम्ममा हुन्छ होला? त्यही त मैले अब यो आयोगले यो विषयमा छलफल र तयारी गरिरहेको छ, छिट्टै नै प्रकाशन गर्ने सोचाइमा रहेको छ। निर्वाचन आयोगले आचार संहिता जारी गर्ने र दल दर्ता सम्बन्धी प्रक्रियाहरू यो हप्तामा सुरु गर्ने तयारी गरेको पनि उहाँले बताउनुभयो। अदालतको अवहेलना मुद्दामा विपक्षी बनाइएका 4 पूर्व प्रधान न्यायाधीशले संविधानको ठाडो उल्लङ्घन र अपमान भएको घटनामा आफूहरू मूकदर्शक बन्न नसक्ने जवाफ दिएका छन्। आफूहरूले अदालतको अवहेलना नभएर देशको कार्यकारिणी प्रमुखबाट संविधान मिचिएकोमा चिन्ता व्यक्त गरेको उनीहरूको भनाइ छ। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, सुशीला कार्की र अनुपराज शर्माले हिजो सर्वोच्चमा उपस्थित भएर लिखित जवाफ दिनुभएको छ। शर्माले छुट्टै र अन्य 3 जना पूर्व न्यायाधीशहरूले संयुक्त जवाफ दिएका छन्। चारैजना पूर्व न्यायाधीशहरूले गत 24 पुसमा संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिस संविधान विपरीत रहेको बताएका थिए। सर्वोच्चमा विचाराधीन विषयमा सार्वजनिक अभिव्यक्ति दिएर अदालतको अपहेलना गरेको भन्दै उनीहरू विरुद्ध रिट परेको थियो। सर्वोच्चले आफै उपस्थित भएर लिखित जवाफ दिन उनीहरूका नाममा आदेश जारी गरेको थियो। आफूहरूले जारी गरेको विज्ञप्तिमा अदालतको अवहेलना जन्य कुनै पनि विषय नरहेको रायमाझी, श्रेष्ठ र कार्कीले लिखित जवाफमा स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथिको जवाबी बहस हिजो सकिएको छ। आजबाट अदालतमा सहयोगी एमिकस क्युरीको बहस सुरु हुनेछ। एमिकस क्युरीको बहसपछि निर्णय आउनेछ। एमिकस क्युरीमा वरिष्ठ अधिवक्ता बद्री कुमार कार्की, सतीकृष्ण खरेल, विजयकान्त मैनाली, पूर्णमान साक्के र गीता पाठक रहनु भएको छ। उहाँहरूले यो विषयमा अदालतलाई न्याय सम्पादनमा सहयोग पुग्ने उद्देश्यले बहस गर्नुहुनेछ र स्वतन्त्र रूपमा विचारहरू राख्नुहुनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका 13 रिट निवेदनका पक्षबाट जवाबी बहस सकिएको हो। रिट निवेदकबाट जवाबी बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले नेपालको संविधानले प्रतिनिधि सभा विघटन गर्न विशेष अधिकार प्रधानमन्त्रीलाई नदिएको तर्क हिजो पनि पेश गर्नुभएको थियो। अब 15 दिनभित्र अदालतले आफ्नो निर्णय सुनाउने प्रक्रिया देखिएको अदालतले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नागरिकको उज्यालो सपना अधुरै, सरकारको 3 वर्ष योजना पूरा हुन सकेन। त्यो सिद्धिएपछि फेरि आउनु पर्ने महिनामा मोटरसाइकलबाट हजुर त्यही बत्ती बाल्ने काम गर्छु, अरू त केही होइन। पढ्नै पाइदैन, चर्च पालेर पढ्छु। बजेट खर्च नहुनुमा हरेक वर्ष एउटै कारण, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नक्कली कागज बनाएर करोडौं खर्च, फागुनभित्रै समुदाय स्तरमा खोप लगाउने सरकारको तयारी लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौं। यस पटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने
गर्ने, गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। आगो तातो सधैँ बिजुली प्रयोग गर्दा होस् गर्नुपर्छ। सुतीले छोपी लानुपर्छ बिरामीलाई स्वास्थ्य चौकी। होस् गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा फागुनभित्रै समुदाय स्तरमा कोरोना विरुद्धको खोप शीर्षकमा खबर लेखिएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप समुदाय स्तरमै अभियानका रूपमा सञ्चालन गर्ने तयारी थालेको छ। त्यसका लागि खोप खरिद प्रक्रियालाई पनि अघि बढाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले 24 फागुनदेखि समुदाय स्तरमा खोप अभियान सञ्चालनका लागि तयारी भइरहेको जानकारी दिनुभयो। सरकारले दोस्रो प्राथमिकतामा 55 वर्षदेखि 74 वर्षसम्मका नागरिक, 40 देखि 54 वर्ष उमेर समूह मध्ये तोकिएका दीर्घरोग भएका व्यक्तिहरूलाई राखेको छ। यस्तै तेस्रो प्राथमिकतामा 40 देखि 54 वर्ष उमेर समूह, 15 देखि 39 वर्षको उमेर भएका व्यक्तिहरूलाई पनि राखेको छ। यसैबीच जनस्वास्थ्य तथा खोप विज्ञहरूले कोरोना विरुद्धको कोभिसिल्ड खोपप्रति विश्वास गर्न आग्रह गर्दै खोप लगाउन सबैलाई आग्रह गरेका छन्। नेपालमा कोरोना खोप कोभिसिल्ड लगाउने अभियान चलिरहेको अवस्थामा केही भ्रम पनि उत्पन्न गराइने गरेको तर्फ संकेत गर्दै विज्ञहरूले ढुक्क भएर खोप लगाउन सबैसँग आग्रह गरेका छन्। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा नक्कली कागजमा करोड खर्च शीर्षकमा खबर लेखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले आफ्नो कागज आफै स्वीकृत गरेको तथ्य खुलेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गरेको छानबिनमा उपकुलपति रौनियारले आफै काज स्वीकृत गरेको पाइएको हो। उहाँले काठमाडौँदेखि विराटनगरसम्म 40 पटक गरेको हवाई यात्राको औचित्य पुष्टि गर्ने प्रमाण पनि फेला परेको छ। रौनियार विरुद्ध 1.5 वर्षदेखि आफ्नो काज आफै स्वीकृत गर्दै पद जोगाउन प्रतिष्ठानको खर्चमा हवाई जहाजमा काठमाडौँ आउने जाने गरेको आरोप समेत लागेको छ। यसका साथै 3 तारे होटलमा बस्ने खाने गरेर करोड जति रकम हिनामिना गरेको भन्दै परेको उजुरी सम्बन्धी सतर्कता केन्द्रले छानबिन गरेको हो। नयाँ पत्रिका दैनिकले भाजपाको योजना खुलासा, नेपालमा यही बेला साम्प्रदायिक गतिविधि सुनियोजित कि संयोग शीर्षकमा खबर छापेको छ। भारतको दक्षिणपन्थी भाजपाको आफ्नो संगठन नेपाल विस्तार गर्न खोजिरहेको छ। आफ्नो देशलाई हिन्दू र अल्पसंख्यकमा विभाजित गरेर शासन गरिरहनु भएका नरेन्द्र मोदी यो संक्रमण छिमेकमा पनि विस्तार गर्न चाहनुहुन्छ। त्रिपुराका मुख्यमन्त्री विप्लव देवले भारतीय गृहमन्त्री अमित शाहलाई उद्धृत गर्दै नेपालको विषयमा बोलेको विषयले धर्मनिरपेक्ष नेपाललाई चिन्तित बनाएको छ। विप्लव देव मार्फत सार्वजनिक भएको अमित शाहको भनाई किन पनि गम्भीर छ भने भाजपाको विचारधारात्मक माउ संस्था हिन्दू स्वयंसेवक संघले नेपालमा अहिले आफ्ना कार्यक्रम तीव्र बनाएको पत्रिकाले लेखेको छ। त्यही खबरलाई कान्तिपुर दैनिकले सहाराको दुष्प्रचार शीर्षकको खबर छापेको छ। भारतको उत्तरपूर्वी राज्य त्रिपुराका मुख्यमन्त्री विप्लव देव नेपाल र श्रीलङ्काका सम्बन्धमा दिएको अभिव्यक्तिका कारण विवादमा तानिनु भएको छ। त्रिपुराको राजधानी अगरतलामा शनिबार भएको पार्टी कार्यकर्ता भेलामा मुख्यमन्त्री देवले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष रहेका बेला अमित शाहले नेपाल र श्रीलङ्कामा समेत भाजपाको सरकार विस्तार गर्ने योजना बनाएको खुलासा गर्नुभएको थियो। त्यही खुलासाका कारण उहाँ अहिले विवादमा तानिनु भएको छ र भाजपाले त्यस विषयमा गम्भीर भएको भन्दै छलफल समेत अगाडि बढाएको नयाँ दिल्लीबाट सुरेश राज नेउपानेले लेख्नु भएको छ। कान्तिपुर दैनिकले भित्री पन्नामा बजेट खर्च नहुनुको कारण शीर्षकमा खबर छापेको छ। विकास निर्माणको नेतृत्व लिने विकास मन्त्रालय नै बजेट खर्च गर्नमा अघिदेखि
गर्नेमा पछि देखिएका छन्। बजेट कम खर्च गर्नुको कारण उनीहरूले वर्षेनी एउटै उल्लेख गरेका छन्। करिब 1 दर्जन विकास मन्त्रालय मध्ये आधाभन्दा बढीले चालु आर्थिक वर्षको 6 महिनामा 20% पनि बजेट खर्च गर्न सकेका छैनन्। त्यसमा सबभन्दा कम बजेट खर्च गर्नेमा खानेपानी मन्त्रालय अगाडि देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको बजेटको अर्धवार्षिक प्रतिवेदनमा खानेपानी मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगततर्फ 2 अर्ब 27 करोड 36 लाख रुपियाँ बजेट मध्ये 9.5% मात्रै खर्च गर्न सकेको छ। उनीहरूले बजेट गरेर खर्च गर्न नसक्नुको कारण आन्तरिक र बाह्य देखाएका छन् र यो वर्ष कोरोनालाई पनि उनीहरूले कारणका रूपमा अघि सारेका छन्। नागरिक दैनिकले गोपाल खड्कालाई अदालतमा झिकाउन आदेश शीर्षकको खबर छापेको छ। नेपाल रिपब्लिक मिडिया प्रणालीका प्रबन्ध निर्देशक विनोद राज गेवालीलाई गाली बेज्जती गरेको अभियोगमा नेपाल आयल निगमका पूर्व अध्यक्ष तथा कार्यकारी निर्देशक गोपाल खड्कालाई उच्च अदालत पाटनमा झिकाइएको छ। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सुनिल राज भारतबाट। गोपाल ओली 5 वला पाक्चौ नगरपालिका 11बाट मैले 2 वर्ष अगाडि लाइसेन्स दिएको थिएँ यातायात कार्यालय तुलसीको दाङबाट, तर अहिलेसम्म मेरो लाइसेन्स किन आएन? यस विषयमा हामीले यातायात कार्यालय दाङका अधिकृत सरोज भण्डारीलाई सोधेका छौं। हामीले यताबाट रिक्वेस्ट पठाउँछौँ त्यो पास भएकाहरूको, हामीले बिलिङ गरेर पठाएपछि उहाँहरूले चाहिँ प्रिन्ट गरेर करिब 3 महिनादेखि 4 महिनासम्म आउने गर्थ्यो। प्रिन्ट गर्ने बेला त्यही 45, 46, 47, 48 लटहरू छुटेका छन्। त्यसभन्दा पछाडिका फेरि 84, 85 सम्म पनि आइसकेका छन् कि त्यो प्रिन्ट गर्न के भएको भन्दा हामीले पत्रकार गर्दा पनि विभागले छुटेको हो, हामी प्रिन्ट गरेर पठाइरहेका छौँ भन्दा उहाँहरूले पठाइरहनु भएको छ। 2वटा लट जति आइसकेका छन्। धेरै भएर छाप्नमा समस्या भएको या के भएर ढिलाइ हुँदैछ यसरी? छपाउने बेला बीचमा चाहिँ केही संख्यामा छुटेको भन्ने जानकारी पाछौँ। तेजबहादुर लिम्बू, लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 दाङपा हो। म एउटा गाई पालक कृषक हो। मैले कहाँ कता खोज्नुपर्छ अनुदान पाइन्छ कि भन्ने सुन्छु, अनि यो नगरपालिकाबाट अलिकति अनुदान पाइन्छ कि यहाँ कुनै जातीय निकायलाई गुहार्नु पर्ने हो। पशुपालक किसानको लागि नगरपालिकाले अनुदान दिन्छ। लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबोहाङ जवाफ दिँदै हुनुहुन्छ। फर्म पहिले दर्ता गर्नु पर्यो, पशु फर्म होइन। जस्तो अब सुँगुर पनि 4, 5, 9 कति छ, गाईलाई 4, 9 छ होइन, 21वटा बाख्रा जस्तो त्यस्तो छ। त्यति भएपछि मात्रै फर्म दर्ता गर्न पाइन्छ। अनि फर्म दर्ता गरिसकेपछि उसले चाहिँ अनि हामीलाई चाहिँ प्रस्ताव गर्नु, फर्म सञ्चालन गर्छ नगरपालिकाले मलाई अनुदान दे भनेर उसले माग्नु पर्यो। टिकापुर नगरपालिकाको एकतापुर सुकुम्बासी शिविरबाट ममता बुढा छेत्री बोल्दैछु। सरकार हामी सुकुम्बासीले कहिलेसम्म जग्गा पाउँछौँ? तपाईँको यो जिज्ञासा मेटाउँदै हुनुहुन्छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशी। भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको छ र त्यसले आफ्नो काम सुरु गरिसकेको छ र स्थानीय नगरपालिकाहरूले अथवा गाउँपालिकाहरूले सुकुम्बासी अथवा भूमिहीन अथवा यो अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क संकलन गर्ने काम सुरु गरिसकेको अवस्था छ। त्यसैले अब यहाँहरूको समस्या छिट्टै समाधान हुने हामी आशा गर्छौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न, प्रतिक्रिया तथा गुनासा रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। दक्षिण कोरियामा कोरोना भाइरसका संक्रमितको संख्या बढ्न थालेको छ। त्यहाँका स्वास्थ्य अधिकारीहरूले संक्रमित हुनेको संख्या बढ्न थालेपछि चिन्तित बनाएको प्रतिक्रिया दिएका छन्। विश्वभर 10 करोड 19 लाख व्यक्ति संक्रमित भएका छन्। म्यानमारमा गैर कानूनी रूपमा सेनाले सत्ता हत्याएको विरोधमा प्रदर्शन चर्केपछि सेनाले प्रदर्शनकारीलाई 20 वर्षसम्म जेल सजाय गरिने चेतावनी दिएको छ। त्यसका साथै उनीहरूलाई घृणा वा अपहेलनाका लागि उक्साएको आरोपमा जरिवाना तिराइने पनि बताइएको छ। सैनिक नियन्त्रणमा रहेकी म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुचीलाई हिजो हिरासतमा राखिने बताइएको भए पनि 2 दिन अघिको अवधि थपिएपछि थप प्रदर्शन चर्किएको छ। भारतको महाराष्ट्र राज्यमा भएको सडक दुर्घटनामा कम्तीमा 16 जनाको मृत्यु भएको छ। महाराष्ट्रको जालगाउँ जिल्लामा मजदुरहरू बोकेको ट्रक हिजो दिउँसो पल्टिएको थियो।
अब खेल खबर। राष्ट्रिय महिला फुटबल अन्तर्गत हिजो भएको खेलमा एपीएफ र विराटनगर महानगरपालिकाले जित हात पारेको छ। हिजो भएको खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई पराजित गरेको हो। यस्तै अर्को खेलमा एपीएफले नेपाल पुलिस क्लबमाथि संघर्षपूर्ण जित हात पारेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसीले निकालेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो र प्रथम चक्र लामा किशन लामा राष्ट्रव्यापी खुला स्नुकर प्रतियोगिता अन्तर्गत दोस्रो चरणका खेलहरू हिजोबाट सुरु भएका छन्। सरकारको उज्यालो कार्यक्रम लक्ष्य भेटाउन सकेर नागरिक अन्धकारमै रेडियो रिपोर्ट स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। ब्यालेन्स सकिनलाई टिभी हेर्नु छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। हे सधैँ पढ्न पाउने बालिकाको अधिकार हो। सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्। स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो। स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब नागरिक अझै अन्धकारमा बस्नु परेको कुरा। संविधानले प्रत्येक जनतालाई आधारभूत पूर्वाधारको हक सुनिश्चित गरेको छ, तर संविधानका धारामा लेखिएका कुरा आम जनताले भने महसुस गर्न पाएका छैनन्। बिजुलीको पर्याप्त स्रोत छ, तर कैयौं गाउँ भने टुकीको धिपधिपे उज्यालोकै सहारामा छन्। गाउँभरि बिजुलीका पोल टढिएका छन्। घरसम्म तार पनि तानिएको छ। दिउँसो देख्नेलाई लाग्छ यो गाउँ त झलमल्ल होला। तर रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 5 का स्थानीय अम्बर बहादुर केसी धिपधिपे टुकीको उज्यालोमा अँध्यारो छल्न 2 दिन लगाएर दाङबाट मट्टीतेल लैजानुहुन्छ। तपाईँको 8-10 लिटर लग्यो, फेरि त्यो सिद्धिएपछि फेरि आउनु पर्ने। महिनामा मट्टीतेलबाट हजुर त्यही बत्ती बाल्ने काम गर्छौँ, अरू त केही होइन। अब चुनाव आउँदाखेरि अब हेर्नुहोस्, अब 8 लोक पर्ला पार्छन् अनि त्यसपछि पछि गएर बिर्सिन्छन्। सरकारी निकायको लापरवाहीले रोल्पाको हाम्पाल गाउँका झण्डै 3000 बासिन्दाको उज्यालो सपना पूरा भएको छैन। जाजरकोटको बारीकोट गाउँपालिका 4 को श्री आधारभूत विद्यालयमा कक्षा 8 मा पढ्ने ममता रोकायालाई राति अबेरसम्म पढ्न मन लाग्छ, तर पढ्ने पो कसरी? टुकीको उज्यालोले त्यति साथ दिएको छैन। पढ्ने टाइम नभएर बिहानखेरि पढ्छु, पढ्नै पाइँदैन। टर्च बालेर पढ्छु। बत्ती भएको भए 11 पढ्ने मन लाग्छ। कर्णाली प्रदेशमा 2,98,360 घरधुरी संख्या छ। केन्द्रीय प्रसारण लाइन जोडिएका विद्युत बाल्ने ग्राहक संख्या 85,000 मात्रै छ। 2,10,000 भन्दा बढी घरले राष्ट्रिय लाइनबाट पुग्ने बिजुली बाल्न पाएका छैनन्। आधा भन्दा बढी जनसंख्या अन्धकारमा छन्। तर कति घरमा टुकी बल्छ प्रदेश सरकारसँग माग्दा तथ्याङ्क भेटिएन। सदरमुकाम कुनै नगरपालिका जस्ता सम्पूर्ण ठाउँमा बत्तीको व्यवस्था र हाम्रो मात्रै किन भनेर अब त्यसो सबैलाई गुनासो गरिरहेको छ जनताहरूले।
हाम्रो गाउँपालिकामा बिजुली बत्तीको व्यवस्था छैन र हामीहरूलाई पढ्न पनि एकदम असहज भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमसिनाका अनुसार कर्णाली प्रदेशका 5 जिल्ला जुम्ला, हुम्ला, कालीकोट, मुगु र डोल्पा जिल्लामा केन्द्रीय प्रसारण लाइन पुगेको छैन, तर पुगेका जिल्लामा पनि सदरमुकामलाई मात्र सीमित छ। अनि क्रमशः अब यो समस्या क्रमशः दिन प्रतिदिन समस्या हल्दै गएको छ होइन। जस्तै अहिले अब हुँदै हुँदै जम्मा 5वटा जिल्लामा मात्रै ग्रिड पुग्न बाँकी छ, त्यो पनि छिटै नै हामी ग्रिड पुर्याउँछौँ। उज्यालो नेपालको अभियान त जारी छ नि त। यो उत्पादन, प्रसारण र वितरण यो सबै चिजको संयन्त्रबाट नै त्यसले आम चाहिँ जनतामा यो विद्युत जाने हो, यो क्रमशः समाधान हुन्छ। यही वर्ष भएको आर्थिक सर्वेक्षण अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 95% र सबैभन्दा कम कर्णाली प्रदेशमा 27% जनसंख्यामा मात्रै विद्युतको पहुँच छ। प्रदेश 1, 2, गण्डकी र लुम्बिनीको अवस्था झण्डै समान 85 देखि 89% सम्म छ। सुदूरपश्चिमको 33% जनसंख्यामा बिजुली पुगेको छैन। नेपाल कम्युनिष्ट पार्टी नेकपाको चुनावी घोषणामा 3 वर्षमा प्रत्येक नेपालीको घरमा विद्युत पुग्ने भनिएको थियो। पछि सरकारले त्यसलाई नीति तथा कार्यक्रममा पनि राखेको थियो। सरकारको 3 वर्ष त पूरा भयो, तर 30 लाख भन्दा बढी जनता अँध्यारोमा नै बस्न बाध्य छन्। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। युरिक एसिड भए के खाने के नखाने। सेतो काउली, पालुङ्गोको साग, भटमास वा भटमासबाट बनेको कुनै पनि चिजहरू जस्तो टोफु वा सोया मिल्क भन्छ जुन भटमासको दुधहरू खाने चलन छ त्यस्तो। योभन्दा बाहेक अरू च्याउमा पनि प्रोटिन धेरै पाइन्छ। रातो मासु जस्तो आन्द्रा भुँडी, कलेजो भुटन, यसो छाला बोसोहरू जुन खाने बानी हुन्छ त्यस्तोहरूमा चाहिँ प्युरिनको मात्रा धेरै हुन्छ। यस्तो चिजहरूलाई चाहिँ हामीले बाथरोग भएको, युरिक एसिडबाट ग्रसित बाथरोग भएको बिरामीहरूलाई यो खानेकुरा चाहिँ बन्द गर्नुहोस् भनेर भन्छौँ। र अर्को भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि पानी धेरै खानुहोस्। पानी धेरै खानुभयो भने चाहिँ यो धोएर गइन्छ। डाक्टर दीपा शाहसँग CINले गरेको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सरकारका 3 वर्षे उपलब्धि सार्वजनिक प्रतिकूलताका बीच उल्लेख्य काम भएको प्रधानमन्त्रीको दाबी। बजेट खर्च नहुनुमा हरेक वर्ष उस्तै कारण, विकास मन्त्रालयमै कम खर्च। संसद पुनर्स्थापनाकी निर्वाचन, कांग्रेसमा एउटै मत बन्न सकेन। संसद विघटन संविधानको उल्लङ्घन भएको पूर्व प्रधान न्यायाधीशहरूको लिखित जवाब। निर्वाचन आयोगले चुनावी प्रक्रिया अघि बढाउन सकेन। फागुनभित्रै समुदाय स्तरमा खोप लगाउने सरकारको तयारी। ढुक्क भएर खोप लगाउन विज्ञहरूको सुझाव। BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नक्कली कागज बनाएर करोड खर्च। म्यानमारमा सेनाले सत्ता हत्याएपछि प्रदर्शनमा उत्रिएकालाई 20 वर्षसम्म जेल हाल्ने चेतावनी। दक्षिण कोरियामा फेरि कोरोना संक्रमणको दर बढ्यो। र राष्ट्रिय महिला लीग फुटबलमा APF र विराटनगर महानगरपालिका विजयी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा संसद पुनर्स्थापना र चुनावका विषयमा कांग्रेसभित्र देखिएको विवाद र खास गरी चुनावमा जान नचाहेको रामचन्द्र पौडेलको तर्कसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ रामचन्द्र पौडेल जस्तै देखिने व्यक्ति कतै टेलिफोनमा कुराकानी गरिरहेको जस्तो देखाइएको छ र तल चाहिँ यस्तो लेखिएको छ। प्रधानमन्त्रीको चुनावमा 17 पल्ट हारे म, अनि चुनावमा जाँदा 7 तो जाँदैन त, म चुनावमा जान्न। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का, स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।